गरेछु हेर त देखेछ मैले स्क्रिन सेयर गरेको देखेछौ देखिरहेको छु सर ल आज पहिला चाहिँ हामीले क्वान्टिफायरहरु पढ्यौ क्वान्टिफायर गरेर पनि हामीले प्रब्लमहरु गरेका थियौं हैन युनिभर्सल क्वान्टिफायर एक्जिस्टेन्शियल क्वान्टिफायर त्यसपछि चाहिँ हामीले रुल्स अफ इन्फरेन्सहरु पढ्यौ हैन अब हामीले पढ्ने भनेको रुल्स अफ इन्फरेन्स फर क्वान्टिफाइड स्टेटमेन्ट भनेको त्यो दुईटाको मिक्स त्यो दुईटाले युज गर्छ अब हामीले है तिमीलाई यसबाट पनि क्वेशन सोध्छ कि त अगाडिकोबाट सोध्छ कि यहाँबाट सोध्छ के ल अब त्यही नै हो त्यस्तो खासै फरक त छैन हैन तिमीले अगाडिको बुझेछौ भने यो पनि खासै बुझिन्छ मजाले बुझिन्छ अब यसमा चाहिँ हामीले के हो त भन्दाखेरि रुल्स अफ इन्फरेन्स फर क्वान्टिफाइड स्टेटमेन्ट भनेको चाहिँ हाम्रो के छ त चारवटा छ है हामीले पहिला पढ्दाखेरि युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्शियल क्वान्टिफायर भनेर पढाएको थिए नि त्यस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि म यहाँ डाइरेक्ट पहिला तिमीलाई यो देखाउँछु है त यो हाम्रो रुल अफ इन्फरेन्स भनेको के छ त यो छ क्वान्टिफाइड स्टेटमेन्टको लागि है चारवटा छ जस्तै युनिभर्सल एउटा चाहिँ इन्स्टेन्सिएसन हुन्छ अर्को चाहिँ युनिभर्सल जेनरलाइजेसन हुन्छ है अर्को चाहिँ के छ त एक्जिस्टेन्शियल इन्स्टेन्सिएसन र अर्को एक्जिस्टेन्शियल जेनरलाइजेसन अब यसमा के हुन्छ त भन्दाखेरि अब युनिभर्सल इन्स्टेन्सिएसन भनेको के हो त यदि हाम्रो जस्तै यो सिम्बल तिमीलाई थाहा छ गरे फर अल एक्स पी एक्स भनेको हैन जस्तै एक्स चाहिँ कुनै एउटा डोमेन अफ डिस्कोर्स हो भने यो भनेको सबै भ्यालु उस भएको नि त यो हैन फर अल एक्स भनेको त सबैको लागि भनेको यो यदि त्यस्तो कन्डिसन छ भने युनिभर्सल इन्स्टेन्सिएसनमा हामीले के गर्न पाइन्छ त भन्दाखेरि एउटा युनिभर्स अफ डिस्कोर्सको सबै भ्यालु अब ट्रु छ भने एउटा कुनै पर्टिकुलर भ्यालु चाहिँ ट्रु छ भन्ने हो के यसमा चाहिँ कुनै सी भनेको के हो त कुनै पनि एउटा पर्टिकुलर भ्यालु जस्तै सेकेन्ड सेमेस्टर स्टुडेन्ट अफ सेकेन्ड सेमेस्टर एउटा युनिभर्स अफ डिस्कोर्स हो भने हैन के अरे स्टुडेन्ट्स अफ सेकेन्ड सेमेस्टर स्टडिज डिस्क्रिट म्याथ भन्यो भने के हो त हामीले यसबाट के गर्न पाइन्छ त भन्दाखेरि युनिभर्सल इन्स्टेन्सिएसनको रुल लगाएर के गर्न पाइन्छ त जस्तै अब तिमीहरूको अब सेकेन्ड सेममा एउटा कुनै स्टुडेन्ट कमल छ भने कमल स्टडिज डिस्क्रिट म्याथ भनेर पाइयो त्यस्तै अब यसले के डिनोट गर्यो त भन्दाखेरि एक्स भनेको तिम्रो सेकेन्ड सेमेस्टर स्टुडेन्ट भनेर भन्यो भने डिस्कोर्स भनेको तिम्रो स्टुडेन्ट अफ सेकेन्ड सेमेस्टर भन्यो भने यसले के रिप्रेजेन्ट गर्छ त अल द स्टुडेन्ट्स अफ सेकेन्ड सेमेस्टर स्टडिज डिस्क्रिट म्याथ भन्यो भने हामीले चाहिँ के गर्न पायो त अब कमल स्टडिज डिस्क्रिट म्याथ भन्न पायो के सबैबाट हामीले एउटा पर्टिकुलर उसलाई छानेको त्यो हामीले गर्न पायो युनिभर्सल इन्स्टेन्सिएसन भनेको चाहिँ के हो त एउटा ग्रुपबाट चाहिँ हामीले एउटा पर्टिकुलर एउटा पर्सनलाई चाहिँ हामीले सिलेक्ट गरे जस्तै हो यो बुझ्यो भन्नु खोजेको यो चाहिँ यो माथिको हेलो यस सर बुझ्यो यो भनेको के हो भन्दाखेरि जस्तै अब भनौँ न एभ्री पर्सन लाइक्स आइसक्रिम भन्यो भने हैन एभ्री पर्सन लाइक्स आइसक्रिम भन्यो भने अरुण लाइक्स आइसक्रिम भने जस्तो के यो यसले चाहिँ के हो त एभ्री पर्सन लाइक्स आइसक्रिम भन्यो सबै मान्छेलाई आइसक्रिम मनपर्छ भने अरुणलाई पनि मनपर्ने भयो नि त भने चाहिँ अरुण लाइक्स आइसक्रिम भने जस्तो हो क्या यो भनेको हामीले त्यो रूप लाउन पायो अब है यसमा चाहिँ त्यो यो भनेको ठ्याक्कै त्यसको अपोजिट हो अब जेनरलाइजेसन गरिदिएको यो भनेको के जस्तै पी भनेको एउटा कुनै पर्टिकुलर उस हो फर एन आर्बिट्रेरी भ्यालु सी भनेछ है भनेपछि जस्तै अब एउटा कुनै पर्सनलाई अब कुनै चिज मन परेछ भने सबैलाई मन पर्छ भन्ने टाइपको यो चाहिँ कस्तो भन्नाले अब जस्तै के यसमा के हो त अब बाइट कन्टेन्ट्स 8 बिट्स हुन्छ नि एउटा बाइटमा चाहिँ 8 बिट्स हुन्छ नि हैन अब बाइट कन्टेन्ट्स 8 बिट्स भन्यो भने के हो त अल बाइट्स कन्टेन्ट 8 बिट्स भने जस्तो हो के यो चाहिँ भनेको कुनै पनि एउटा आर्बिट्रेरी भ्यालु लिएर पर्टिकुलर भ्यालुको लागि हामीले त्यो लिएर त्यसको पुरै जेनरलाइजेसन पनि गर्न मिल्छ हामीले भन्न खोजेको के अब बाइट कन्टेन्ट्स 8 बिट भन्यो भने हामीले अल बाइट्स कन्टेन्ट 8 बिट्स भन्न पाइयो के यो रुल लाएर युनिभर्सल जेनरलाइजेसन है पछि यो यसको प्रब्लमहरु गरेपछि थाहा हुन्छ जस्तै अब एक्जिस्टेन्शियल इन्स्टेन्सिएसन भनेको सेम ठ्याक्कै हो युनिभर्सल गरे जस्तै ठ्याक्कै यसलाई पनि के हो त यो भनेको के हो त फर सम एक्स पी एक्स भने जस्तो हैन सेकेन्ड सेमेस्टरको कुनै स्टुडेन्टलाई अब डिस्क्रिट म्याथ मन पर्छ भने पर्टिकुलर एउटा स्टुडेन्टलाई कमललाई अथवा अरुणलाई चाहिँ मन पर्छ भनेर भनेको यो चाहिँ है सेम त्यही नै हो गर्ने तरिका चाहिँ एक्जिस्टेन्शियल जेनरलाइजेसन भनेको पनि त्यही हो है कुनै पनि एउटा स्टुडेन्टलाई कुनै के चिज मन परेछ भने देयर एक्जिस्ट कुनै स्टुडेन्ट भन्न खोजेको जस्तै हो के यो है एक्जाम्पल हेरौँ न यहाँ आएर ल अब यो कसरी हुन्छ भन्दाखेरि जस्तै यो त अब डेफिनेसन हो त्यही कुरा नै हो मैले भन्न खोजेको चाहिँ है युनिभर्सल इन्स्टेन्सिएसन भनेको के हो त इज द रुल अफ इन्फरेन्स युज टु कन्क्लुड दैट पीसी इज ट्रू भनेको यो पीसी भनेको कुनै एउटा पर्टिकुलर उसको लागि हो पर्टिकुलर मेम्बर अफ डोमेनको लागि हो हैन वेयर सी इज अ पर्टिकुलर मेम्बर अफ डोमेन गिवन द प्रिमाइस यो छ भने
यो छ भने फर अल एक्स px छ भने हाम्रो के हो त यो ट्रु हुन्छ भन्न पाइयो भनेको के त्यही भनेको यसरी कि फर अल एक्स px छ भने हामीले यसरी लेख्न पाइयो देयरफोर pc भनेर लेख्न पाइयो फर अल c c भनेको चाहिँ कुनै एउटा पर्टिकुलर मेम्बर अफ तिम्रो डोमेन अफ डिस्कोर्स हो यो है यो भनेको इन द अदर वर्ड्स इफ द प्रोपोजिसन अफ द फर्म यो is supposed to be true, then the universal quantifier can be dropped out to get PC is true for any arbitrary C in the universe of discourse. This can be written as भनेर यो लेख्नु पर्यो तिमीले यही बुझ्नु पर्यो अब इन्स्टेन्सिएसन भन्यो भने के हो त कुनै फर अल एक्स px बाट तिमीले एउटा कुनै पर्टिकुलर भ्यालुलाई ड्राइभ गर्नु पर्यो ठीक छ यो यसमा केही डाउट छ जस्तो मलाई लाग्दैन डाउट छ छैन सर छैन हैन अहिले प्रब्लम गर्दाखेरि अझै क्लियर हुन्छ है अगाडि हेर अर्को भनेको हाम्रो के हो त त्यही कुराहरु लेखेको मैले जस्तै अल वुमन आर वाइज भन्यो भने हामीले के लेख्न पायो त लिजा इज वाइज लिजा भनेको कुनै केटी हो भनौं न लिजा इज वाइज लिजा इज अ मेम्बर अफ डोमेन अफ वुमन भनेर मैले यसरी चाहिँ हामीले लेख्न पाइयो भन्ने कुरा के है जस्तै एभ्री पर्सन लाइक्स अब आइसक्रिम भन्यो भने अब राम लाइक्स आइसक्रिम भने जस्तो हो के त्यसरी लेख्न पाइयो हामीले है अब भनेको के हो त युनिभर्सल जेनरलाइजेसन भनेको जेनरलाइजेसनमा के हो त ठ्याक्क कुनै पनि तिम्रो एउटा पर्टिकुलर अब पीसी एउटा ट्रु छ भने हामीले के हो त त्यसबाट जेनरलाइज गरेर फर अल एक्स px इज ट्रु भनेर निकाल्न पाइयो यो चाहिँ अहिले भने जस्तो मैले अब बाइट कन्टेन्ट्स 8 बिट्स भन्यो भने के अरे अल बाइट्स कन्टेन्ट 8 बिट्स भने जस्तो त्यस्तो टाइपको हो के जस्तै राम लाइक्स आइसक्रिम भन्यो भने अब यसबाट चाहिँ हामीले के निकाल्छ जेनरलाइजेसन गरेर भन्दाखेरि चाहिँ के अरे सबै एभ्रीवन लाइक्स आइसक्रिम भन्ने टाइपको त्यसरी निकाल्छौँ कि हामीले यो चाहिँ है ठ्याक्क त्यसको उल्टो हो यो बुझिन्छ यो एक्जाम्पल गर्दै जाँदाखेरि बुझिन्छ है यो चाहिँ एक्जिस्टेन्शियल इन्स्टेन्सनमा के हुन्छ त जस्तै यो भनेको के हो त फर सम एक्स देयर एक्जिस्ट एक्स px भनेर जस्तो यसबाट चाहिँ हामीले के निकाल्न त यो निकाल्न सकिन्छ भनेको सेम त्यही हो इफ द प्रोपोजिसन अफ द फर्म यो इज सपोज टु बी ट्रु देन देयर इज एन एलिमेन्ट सी इन द युनिभर्स अफ डिस्कोर्स सो दैट p इज ट्रु भनेको यही निकालेको फर अल एक्स px बाट pc निकाले जस्तै सेम त्यही हो यो एक्जिस्टेन्शियलको लागि चाहिँ है अर्को के छ त अब यो त्यही नै हो तिमीले पढे हुन्छ एक्जिस्टेन्शियल जेनरलाइजेसन भनेको ठ्याक्क अब कुनै पनि पीसी को लागि एउटा कुनै पनि भ्यालु ट्रु छ भने हाम्रो के हो त यसको लागि पनि ट्रु हुन्छ भन्ने कुरा हो जेनरलाइजेसन भनेको के हो त कुनै पर्टिकुलर भ्यालुबाट तिमीले के हो त जेनरलाइज गरेको ओभरअल उसको लागि है यति कुरा बुझ्यो भने अब हामीले यो टेबल हेर्यो भने तिमीले बुझ्नुपर्छ यति हेर्यो भने ल इन्स्टेन्सिएसन भनेको के हो त फर अल एक्स px देखि यो लयो एक्जिस्टेन्शियल इन्स्टेन्सनमा के हुन्छ त फर सम एक्स देखि यसमा लयो जेनरलाइजेसन भनेको अब पीसी छ भने हामीले फर अल एक्स px लेख्न पायो एक्जिस्टेन्शियल जेनरलाइजेसन भनेको कुनै पनि एउटा भ्यालु छ भने हामी त्यसबाट सम एक्स px भने जस्तो है यसरी लेख्ने अब एक्जाम्पल एउटा सिम्पल एक्जाम्पलबाट स्टार्ट गरौँ ल मैले तिमीलाई के गर्छु भन्दाखेरि यो कपी गरेर पेन्टमै मैले ओपन गरेर देखाइदिन्छु है यसलाई मैले कसरी गर्ने भन्ने कुरा हो के अब यसलाई त लेख्न त पर्यो तिमीलाई क्वेशन सोध्छ यहाँबाट सिम्पल त्यही है त्यो रुलहरु त्यही हो अब रुल अफ इन्फ्लुएन्सहरु सबै युज हुन्छ त्यही हो गर्ने चाहिँ अब हामीले तिमीलाई के भनेछ त यहाँनिर भन्दाखेरि ल कन्स्ट्रक्ट अ भ्यालिड आर्गुमेन्ट टु सो दैट भनेछ है यहाँ हेर है टु सो दैट ओलिभर हैज 4 लेग्स भनेछ है टु सो दैट ओलिभर हैज 4 लेग्स इज अ कन्सिक्वेन्स यो चाहिँ तिम्रो देयरफोर यो उस हो के रिजल्ट हो के अफ द प्रिमिसेस भनेको हाम्रो प्रिमिसेस भनेको यो छ एउटा यो छ एउटा एभ्री डग हैज 4 लेग्स छ अर्को चाहिँ ओलिभर इज अ डग हो अरे ल सपोज यो भयो भने हामीले के निकाल्नु पर्यो त ओलिभर हैज 4 लेग्स भनेर निकाल्नु पर्यो के भन्नको मतलब अब यहाँ लेखौँ न यहाँनिर मैले यहाँनिर यसरी लेखेँ है त सोलुसन भनेर लेखेँ ल यो ल्याङ्ग्वेजमा मेरो गयो सिम्बलमा पो गएछ एकछिन है मैले सोलुसन लेखेँ है त अब के गर्न पर्यो त भन्दाखेरि सबभन्दा पहिला हामीले त्यसलाई अब लेट गरेर अब तिमीले लेखौँ है त के गर्ने त अब ल भन लेट गरौँ न त हैन हामीले त पढिसक्यो नि त के गर्ने भन्दाखेरि जस्तो अब प्रिमिसेसहरुलाई हेरौँ पहिला के भनेछ त त्यहाँ अब एभ्री डग हैज 4 लेग्स भनेछ भनेपछि अब डगलाई यसो गरौँ न त डगलाई dx भनेर मानौँ हैन हुन्न हुन्छ कि नै हामीले त पढ्यौ नि dx भनेको के हो त x इज अ डग भनौँ ठीक छ यो त हामीले पढेको नि हैन र त्यसपछि के हो त अब लेग्स भने lx भन्दिम न lx भनेको के हो त x हैज 4 लेग्स यो चाहिँ लेख्न पर्यो है यो दुईटा गर्यो है त यहाँ हेर है किनभने हाम्रो यहाँ चाहिँ एभ्री डग भनेर चाहिँ यो त फर लेग्स भइहाल्यो अहिले डग भनेछ भनेको मैले डगलाई चाहिँ के हो त x इज अ डग भनेछ किनभने डग हैज 4 लेग्स भनेछ भनेपछि lx लाई चाहिँ के रिप्रेजेन्ट गरेछ त x हैज 4 लेग्स भनेर भनेछ है त मैले
अब यो दुईटा त भयो हाम्रो है। अब तिम्रो अर्को पनि के भनेछ भन्दाखेरि ओलिभर इज अ डग भनेछ क्या यहाँनिर, हेर त देखेछौ भन्नको त त्यसले के भन्न खोजेको त। अब त्यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ के भन्न खोजेको ल भन्नु कसले भन्न सक्छ? जस्तै एक्स इज अ डग भन्यो भने अब ओलिभर इज अ डग अरे भने चाहिँ हामीले एउटा यो भनेको अब जेनरलाइजेसनमा लेखेको हामीले यो भनेको के हो त? अब यो भनेको के हो त? यो भनेको ओलिभर इज अ डग भनेको इन्स्टेन्सिएसनमा हो क्या। भने तिमीले यसरी लेख्न पायो क्या यहाँनिर। अब तिमीले अब रिप्रेजेन्ट गरे भयो डी भनेर यहाँनिर अब मैले ओलिभरै लेखिदिएँ ल। भनेको के हो त? यो भनेको के हो त? यो भनेको त ओलिभर हेज के अरे ओलिभर इज अ डग भनेको नि त। यो भनेको त डी लेखेको चाहिँ ओलिभर इज अ डग भनेको यो भनेको होइन र? यो भनेको त्यही होइन र? यो भनेको त्यही हो कि नै? हो हो नि होइन? यो भनेको हाम्रो प्रिमिसेसहरू भयो। यो भनेको प्रिमिसेस भन्नाले अब मैले सपोज गरेको अहिले डिएक्स भनेको एक्स इज अ डग भयो, एलएक्स भनेको एक्स हेज 4 लेग्स भयो। भनेको डी ओलिभर भनेको के हो त? भनेको ओलिभर इज अ डग भनेको एक्सको ठाउँमा राखेको के, एक्सको ठाउँमा हामीले ओलिभर राखेको है। अब त्यसरी अब हामीले निकाल्नु पर्यो के हो त भन्दाखेरि हामीले निकाल्नु परेको चाहिँ अब के हो त? ओलिभर हेज 4 लेग्स भनेको यो ओलिभर हेज 4 लेग्स भनेको हामीले के निकाल्नु पर्यो त? एल ओलिभर निकाल्नु पर्यो क्या एन्सर। अहिले मैले यतिकै राख्दैछु है। यो चाहिँ हामीले के निकाल्नु पर्यो त? यो भनेको हाम्रो एन्सर निकाल्नु पर्यो। देयरफोर भनेर हामीले यसको रिजल्ट निकाल्नु पर्यो यो है। अब यसको लागि अब गरौँ न त हैन। यो त मैले अहिले यतिकै लेखेको, यो निकाल्ने यो भनेर लेखेको मात्रै होस्। पहिला तिमीले के हो त लेट भनेर यो लेख, यो हाम्रो किनभने प्रेमिसेसहरू हो हैन। त्यसपछि अब हामीले अब जुन अस्ति गरेको थियो त्यसरी नै ठ्याक्कै अब त्यही हिसाबले अब हामीले रुल अफ इन्फ्लुएन्स लाएर गरे जस्तै गर्ने हो। जस्तो अब हेरौँ ल। फर्स्ट उसमा के छ त? फर्स्ट स्टेटमेन्टले के भन्छ? एभ्री डग हेज 4 लेग्स भनेको छ। भनेपछि के भयो त? एभ्री डग भनेपछि फर अल एक्स डिएक्स एक्स इज अ डग हो भनेपछि डिएक्स भयो। फर अल एक्स डिएक्स भनेपछि के हुन्छ यसमा? के हुन्छ भन त अब? फर अल एक्स डिएक्स के हुन्छ भन न? चुपचाप लाग्यो यिनीहरू। फर अल एक्स डिएक्स के हुन्छ यहाँ? पढेको होइन र यो अगाडि? कन्जक्सन होइन सर। त्यहाँ कन्जङ्सन हुन्छ। एभ्री डग भनेपछि के हुन्छ? इम्प्लाइज हुन्न? इम्प्लाइज अब हेज 4 लेग्स भनेपछि के हो? एक्स हेज 4 लेग्स भनेको एलएक्स भयो। त्यो भयो कि नै? के अरे एक्जिस्टेन्सियलमा हो कन्जङ्सन आउने, ठिक छ? भनेको यो स्टेटमेन्टले के दियो त? एभ्री डग हेज 4 लेग्स भनेको नि त। फर एल एक्स पिएक्स एभ्री भन्ने बित्तिकै अब यो हाम्रो के भयो त? युनिभर्सल भयो। एक्स इज अ डग भयो, डिएक्स भयो। इफ एक्स इज अ डग देन इट हेज 4 लेग्स भनेको यो हैन। यो भनेको हाम्रो के हो त? प्रिमाइस हो भनेर लेख्न पर्यो तिमीले है। प्रेमिस हो यो, प्रेमिस हो है यो। अब 2 मा के छ त हाम्रो? 2 मा के छ? क्वेशनबाट डी ओलिभर छ हैन? ओलिभर इज अ डग भनेको डी ओलिभर हो नि त, हो कि नै? डी यो ओलिभर हो कि नै भनेको? हो। डी ओलिभर हो, यो पनि प्रिमाइस हो। अब हेर है, अब हामीले अघि पढेको रुलहरू लाउने हो। अब यहाँ हेर, हाम्रो यो त ओलिभर कुनै एउटा पर्टिकुलर डगको लागि हो, यो त जेनरलको लागि हो। अब हामीले युनिभर्सल इन्स्टेन्सिएसन लायो भने के गर्न मिल्छ यसलाई? ल भन त यसलाई डिएक्स इम्प्लाइज एलएक्स छ नि, त्यसलाई हामीले के गर्न मिल्छ? युनिभर्सल इन्स्टेन्सिएसन लायो भने अब यहाँ यस्तै के अरे कता गयो? यो लायो भने के गर्न मिल्छ त? अब यो लायो भने के गर्न मिल्छ? यो फर अल एक्स पिएक्स छ भने पिसी लेख्न पाउँथ्यो नि त कुनै एउटा पर्टिकुलरको लागि के। भनेपछि हामीले यहाँ के लेख्न पायो? अब यहाँ यसको लागि भनेपछि हामीले के लेख्न पायो त भन्दाखेरि डी ओलिभर पर्टिकुलर हो नि, पर्टिकुलर डगको लागि हो नि त यो त। डी ओलिभर के भने भयो त? इम्प्लाइज एल ओलिभर लेख्न पायो। किनभने मैले यो के हो त? अब एउटा पर्टिकुलर उसको लागि गरेको, यो पर्टिकुलर डगको लागि गरेको है। यो के भयो त? मैले के लाएँ त? युनिभर्सल इन्स्टेन्सिएसन लाग्यो। कुनमा लाग्यो? 1 मा। बुझ्यो कि नै यो? अब यहाँ हामीले फर एल एक्स लेख्न परेन किनभने मैले एउटा पर्टिकुलर उसको लागि लेखेको। यो सबैको लागि हो। यो चाहिँ एउटा कुनै पर्टिकुलर अब उसको लागि मेम्बरको लागि हो। भनेपछि यो डगको कन्डिसन पुरै अल डग्सको लागि हो। यो भनेको कुनै पर्टिकुलर ओलिभरको लागि हो। यो बुझ्यो कि नै हो? यो लेखेको मैले 3 नम्बरको 3 नम्बरको लेखेको बुझ्यो? बुझ्यौँ सर।
यो बुझेपछि अब हामीले यो दुईटाबाट गरौँ न त ल। डी ओलिभर इम्प्लाइज एल ओलिभर र डी ओलिभर रे के आउँछ? यही आउँछ एल ओलिभर यल ओलिभर आउँछ। पी इम्प्लाइज क्यू, पी भनेको क्यू हो नि हैन र? हो सर। हैन यो दुईटाबाट के अब मोडस पोनेन्स हो नि यो भनेको त। यी डी ओलिभर योलाई पी मान यसलाई क्यू मान। पी इम्प्लाइज क्यू, यो पी भनेको के भयो त? क्यू आयो भने चाहिँ ओलिभर आयो भनेपछि यो के हो त? हाम्रो मोडस पोनेन्स लाग्यो। कुनमा लाग्यो त भन्दाखेरि 2 र 3 मा लाग्यो नि त। अब यो बुझे कि नै भन्ने कुरा हो यो कुरा। अब यो बुझ्यो भने हो अगाडिको बुझिन्छ। यो भनेको बेसिक सिकाएको मैले अहिले। यहाँनिर बुझेको छैन भने गाह्रो हुन्छ फेरि पछि। यति बुझे कि नै पहिला ल भन। यो सिम्पल हो यो त। कसैले केही डाउट छ यसमा भने भन है। डाउट छ भने भन, फेरि म भन्छु। हैन कसैलाई पनि प्रब्लम छैन? अझ अर्को हेरौँ न। के रे कमल के भनेको? अझ अर्को एक्जाम्पल हेरौँ न भने। त्यही यो त बुझ्यो हैन? ठिक छ हैन? हजुर। ल त्यसो भने अब अर्को हेरौँ है त। यसलाई मैले अहिले यता जाऊँ ल। त्यसो भने मसँग एउटा एक्जाम्पलै छ होला। ल यहाँनिर एउटा हेरौँ ल। जस्तै हेर मैले यहाँ लेखिदिएकै छु ल। सो द्याट द प्रेमिसेस हैन एभ्रीवन इन डिस्क्रिट म्याथमेटिक्स क्लास है हैज टेकन अ कोर्स इन कम्प्युटर साइन्स रे है। हैज टेकन अ कोर्स इन कम्प्युटर साइन्स। ल एन्ड मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेछ। अब यहाँ पर्टिकुलर उसमा गएको छ। यहाँ चाहिँ एभ्रीवन इन दिस डिस्क्रिट क्लास भनेछ। ए मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेछ। अर्को चाहिँ है इम्प्लाइ द कन्क्लुजन मार्ला हेज टेकन अ कोर्स इन कम्प्युटर साइन्स भनेछ। यहाँ चाहिँ अब सबैले पढेछ भनेछ हैन। यहाँ चाहिँ अब मार्लाले मात्रै। अब हामीले त्यही लाउने हो। युनिभर्सल इन्स्टिट्युसन के हुन्छ त्यो लाउने हो यसबाट चाहिँ। अब यहाँ मैले के सपोज गरेँ त भन्दाखेरि चाहिँ डिएक्स भनेर चाहिँ मैले के हो त एक्स इज अ स्टुडेन्ट इन डिस्क्रिट म्याथमेटिक्स क्लास भनेर भने है। अब के हो त एभ्रीवन इन डिस्क्रिट म्याथमेटिक्स क्लास भने नि त। भने चाहिँ मैले के हो त एक्स इज अ स्टुडेन्ट इन डिस्क्रिट म्याथमेटिक्स क्लास यो माने मैले। ठिक छ। अर्को भनेको मैले के लिएँ त सिएक्स लिएँ। सिएक्स भनेको के हो त त्यो स्टुडेन्टले के हो त कम्प्युटर साइन्स कोर्स दिन्छ भनेको। हेज टेकन अ कोर्स इन कम्प्युटर साइन्स भनेको एक्स हेज टेकन अ कोर्स इन कम्प्युटर साइन्स। यो दुईटा चाहिँ मैले लिएँ। ठिक छ हैन? अब यो भनेको मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेको के हो त भन्दाखेरि अब मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेको हामीले के निकाल्नु पर्यो त डी मार्ला हो हैन। डी मार्ला हो नि त त्यो भनेको। यो भनेको कि हैन मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेको के हो त? यो मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेको त अब यसको ठाउँमा हामीले मार्ला राख्ने हो नि त। डी मार्ला भयो। त्यस्तै अब कन्क्लुजन के निकाल्नु पर्यो त भन्दाखेरि मार्ला हेज टेकन अ कोर्स इन कम्प्युटर साइन्स भनेको सी मार्ला निकाल्नु पर्यो। कन्क्लुजन हामीले यो निकाल्नु पर्यो भने चाहिँ हाम्रो प्रेमिसेसहरू के हुने भयो त हैन। एभ्री वान इन द डिस्क्रिट म्याथमेटिक्स क्लास भनेको फर अल एक्स डिएक्स इम्प्लाइज सिएक्स हुने भयो। एन्ड अर्को प्रेमिस भनेको यो मार्ला इज अ स्टुडेन्ट इन दिस क्लास भनेको के हो त डी मार्ला हुने भयो। त्यसबाट हामीले निकाल्ने भनेको यो के हो त सी मार्ला भयो हैन। यति त बुझ्यो यो मैले यो उस गरेको लेखेको यति बुझ्यो हैन? अनि अब तिमीले यसबाट यो निकाल्ने हो के गाह्रो छैन यो। अब हेर यो भनेको हाम्रो प्रेमिस हो। फर अल एक्स डिएक्स यो भनेको प्रेमिस हो भने अब यसबाट मैले के हो त युनिभर्सल इनिसिएसन लगाएर सिधै अब मार्ला राख्न मिल्यो। डी मार्ला सी मार्ला राख्न मिल्यो। अर्को मेरो प्रेमिस भनेको के हो त डी मार्ला हो नि त। भनेपछि यसबाट त मैले के हो त डाइरेक्ट मोडस पोनेन्स लगायो भने अहिलेको जस्तो सिधै के हो त सी मार्ला आउँछ। भनेपछि यसले के कन्भर्ट गर्छ भन्दाखेरि मार्ला टेकन कोर्स कम्प्युटर साइन्स कोर्स भनेर चाहिँ हामीले निकाल्नु पायौँ। अघिकै सेम हो यो। ठिक छ। यसमा के डाउट भयो? सजिलै छ कि गाह्रो लाग्यो? भन। किनभने यो त सजिलै छ। यो त स्ट्रेट फरवर्ड छ। यो त अब हामीले अलिकति उसमा जाने हो। है त यहाँ क्वेसनहरू मसँग यहाँ पनि छ न त। त्यसो भने अर्को हेरौँ है। ल यो हेरौँ त ल। योभन्दा अगाडि यता जाऊँ सिम्पल एउटा उसमा जाऊँ ल। यो हेर त ल। यो हेर त एकचोटि। त्यहाँ चाहिँ मैले लेट गरेको छु अनि त्यसपछि प्रेमिस र कन्क्लुजन लेखेको छु। त्यसपछि हामीले निकाल्नुपर्छ। यति पहिला यति हेर अनि बुझेन भने म भन्छु। ल हेर त एकचोटि।
ठिक छ यो हेर्यौ ठिक छ के बुझेन चुपचाप छ नि त यिनीहरू बोल्दै बोलेन कोही पनि ठिक छ सर ठिक छ ठिक छ यो रिप्रेजेन्ट गरेको यो त यो के प्रब्लम त भएन यो मैले लेखेको यो प्रिमिसेस आर भनेर यो लेखेछु नि जुन यो त बुझ्यौ नि हैन यो त अस्ति नैदेखि पढिरहेको नि त यो त हैन र जस्तै तिमीलाई अब यो बुझ्यौँ सर फरल एक्सको लागि चाहिँ तिमीले इम्प्लाइ लेख्ने अर्कोको लागि चाहिँ यो एन्ड लेख्ने हो है कन्फ्युज नहुने है कन्जङ्सन लेख्ने हो यसको लागि चाहिँ ठिक छ अब हामीले प्रिमिसेसहरू यो दिएको छ कन्क्लुजन चाहिँ यो दिएको छ अब हामीले गर्ने हो यो है अब कसरी गर्ने भन्ने कुरा हो त कन्क्लुजन यो भनेर आएको छ जस्तै अब हाम्रो प्रेमिस के छ त यो छ एउटा मैले यता लेखेको छु यो प्रेमिस हो एउटा है एउटा प्रेमिस हो अर्को प्रेमिस भनेको यो अब मैले यसलाई के गरेछु त भन्दाखेरि यसलाई मैले एक्जिस्टेन्शियल इन्जेक्सनमा लगेको हैन फर सम एक्स सिएक्स यो छ भने मैले एउटा कुनै पर्टिकुलर उसको लागि मेम्बरको लागि लगेको युनिभर्सल डिस्कोर्सको लेख्न त पाएँ नि यो त एक्जिस्टेन्शियल इन्सेन्सिएसन भनेर हैन मैले यसरी यसलाई चाहिँ सिए र यो जे लेख्नु हुन्छ तिमीले के रिप्रेजेन्ट गर्छौ यहाँनिर भनेर हो मैले ए ले गरेको छु यहाँनिर सिए र यो मैले यो यसमा पनि ए रिप्रेजेन्ट गरेँ र यसबाट चाहिँ मैले सिम्प्लिफिकेसन लगाएर यो गरेको हैन अर्को भनेको मेरो प्रिमिस यो सिए र यो सिएबाट सिए आयो यो पी आयो यो भनेको युनिभर्सल इन्सेन्सिएसन हो मैले यसबाट पिए निकालेँ यसबाट पिएको कसरी आयो त भन्दाखेरि सिए र योबाट यो आयो हैन यो दुईटाबाट चाहिँ मैले योबाट मोडस पोनेन्ट लाउँदाखेरि चाहिँ पी इम्प्लाइज क्यू र पी भने जस्तो यो क्यू आयो मोडस पोनेन्ट 3 and 5 बाट आयो अनि यसपछि यो नेगेसन अफ बीए भनेको यसबाट आएको सिम्प्लिफिकेसन फ्रम 2 हैन नेगेसन बी लाई चाहिँ यो र यसको चाहिँ मैले के गरे त कन्जङ्सन लाग्यो एडिसन लाग्यो मलाई एडिसन त गर्न पाएँ नि त थप्न पाएँ नि त एन्ड लाएर हैन यो दुईटालाई यो लाएपछि के हो त यो भनेको कुनै एउटा पर्टिकुलर उसको लागि हो मैले यसको जेनरलाइजेसन पनि त लान पाएँ नि त एक्जिस्टेन्शियलमा भनेपछि फर सम एक्स पीएक्स भनेको एन्ड यो भनेर लास्टमा चाहिँ एक्जिस्टेन्शियल जेनरलाइजेसन फ्रम ए भनेर लेखेको यो चाहिँ अब यो चाहिँ जति प्र्याक्टिस गर्यो त्यही हो अब गर्नुपर्छ कुनमा चाहिँ कुन चाहिन्छ भनेर हामीले पहिले यो छुट्याउनु पर्छ क्या यो चाहिँ यही अर्डरमा लेख्नुपर्छ भन्ने छैन तिमीले पहिला प्रिमाइस लेख त्यसपछि बिस्तारै गर्दै गए पनि हुन्छ के यो हिट एन्ड ट्रायल जस्तो हो कि यो गर्दै जाने यो भएपछि त हामीले त यो त लेख्न पाएँ नि त हैन र यो भनेको के हो त तिम्रो जेनरलाइजेसन हो कि एक्जिस्टेन्शियल जेनरलाइजेसन हो यो भनेको ठिक छ यसमा ठिक छ कि नै ठिक छ सर यो त स्ट्रेट फरवर्ड छ नि हैन त्यस्तो गाह्रो त छैन ल त्यसो भने यसो गरौँ ल अर्को हेरौँ है त यहाँनिर मसँग अर्को छ यहाँनिर यो त भर्खरै ल यहाँबाट छ ल त्यसपछि म प्र्याक्टिस पनि गर्नुपर्छ अरू क्वेसनहरू जस्तै यहाँ के भनेको भन्दाखेरि यो तिमीहरूको बुक हो है यो रिमा अ स्टुडेन्ट इन दिस क्लास नोज हाउ टु राइट प्रोग्राम्स इन जावा भनेको छ है रिमा भने एउटा कुनै स्टुडेन्ट हो अनि एभ्री वान हु नोज हाउ टु राइट प्रोग्राम इन जावा क्यान गेट अ हाई पेइङ जब भनेको छ एभ्री वान पनि आएको छ फरल एक्स पनि आएको छ देयरफोर समवन इन दिस क्लास क्यान गेट अ हाई पेइङ जब भने है समवन भनेको छ अब के एक्सले के रिप्रेजेन्ट गरेको भन्दा स्टुडेन्ट इन दिस क्लास भनेको छ मैले भनेपछि जेएक्स भनेको के हो त एक्स नोज हाउ टु राइट प्रोग्राम्स इन जावा मैले डाइरेक्ट जेएक्स लेखेको छु यहाँनिर यो चाहिँ एक्स एसएक्स भनेर यस्तो एक्स चाहिँ स्टुडेन्ट यस्तो लेखेको छैन मैले चाहिँ एक्सले चाहिँ के रिप्रेजेन्ट गरेको छ स्टुडेन्ट इन दिस क्लास भनेर भनेको छु मैले अनि जेएक्सले चाहिँ के गरेको त भन्दाखेरि हाउ टु राइट प्रोग्राम्स इन जावा नोज हाउ टु राइट प्रोग्राम्स इन जावा भनेको छ देन जे रिमाले के भनेको त रिमा नोज हाउ टु राइट प्रोग्राम्स इन जावा भनेको रिमा भने चाहिँ स्टुडेन्ट इन दिस क्लास हु नोज हाउ टु राइट प्रोग्राम इन जावा भने चाहिँ एचएक्स भनेको के हो त हाई पेइङ जब भनेको एक्स गेट्स हाई पेइङ जब भनेको यो यसले चाहिँ मैले के रिप्रेजेन्ट गर्छु त हाई पेइङ जब भनेर एक्स गेट हाई पेइङ जब होइन एन्ड वी हेभ टु प्रुभ के हो त यो देयरफोर समवन इन दिस क्लास भनेको फर सम एक्स हैन क्यान गेट अ हाई पेइङ जब भनेको एचएक्स यो निकाल्नु पर्यो हामीले भनेपछि हाम्रो यसबाट चाहिँ हामीले यस यो निकाल्नु पर्यो कि भने चाहिँ हाम्रो प्रेमिस के छ त पहिला यो लेख्नु पर्यो रिमा इज अ स्टुडेन्ट इन क्लास हु नोज हाउ टु राइट प्रोग्राम्स भनेको यो हैन अब एक्सले चाहिँ अब स्टुडेन्ट इन दिस क्लास रिप्रेजेन्ट गर्छ है सिधै त्यही भएर मैले चाहिँ यो जेरीमा मात्र लेखेको छु यहाँनिर है यहाँनिर यो जेरीमा भनेको के हो त मेरो प्रेमिस हो त्यस्तै अर्को के छ त एभ्री वान हु नोज हाउ टु राइट प्रोग्राम्स होइन यो भनेको एभ्री वान भनेको फरल एक्स जेएक्स
इम्प्लाइज के हो त क्यान गेट अ हाई पेइङ जब भनेको parallel x gx hx भनेको यो भनेको मेरो प्रिमिस हो एभ्रीवन हु नोज हाउ टु राइट प्रोग्राम्स इन जावा गेट्स हाई पेइङ जब भनेको यो भनेको अनि यसलाई मैले युनिभर्सल इन्स्टेन्सिएसन लगाएँ भने के भयो त जे रिमा र एच रिमा भयो यसैबाट x को ठाउँमा मैले रिमा राखिदिएको यो भइसकेपछि के हो त अर्को जे रिमा भनेको मेरो प्रिमाइस छ अनि यो दुईटाबाट गर्दाखेरि मेरो के आउँछ त एच रिमा आउँछ भनेको मोडस्पोनेन्टबाट यो भयो यो भनेको के हो त भनेको रिमाले हाई पेइङ जब पाउँछ भनेको एच रिमा हैन एच रिमा भनेको नि त यो भनेको एससी भने यो भनेको के हो त यो भनेको त यही त हो नि फर सम एक्स एचएक्स भने जस्तो हो नि अघि भर्खर यो हामीले गरेको थियो नि यहाँनिर यही वाला हो यस्तो वाला यस्तो छ भने यो छ भने हामीले यो लेख्न पाउँछ भने दिन हैन एक्जिस्टेन्शियल जेनरलाइजेसन त्यही हो यो भनेको के हो त यही हो ठ्याक्कै यही हो फर सम एक्स एचएक्स भनेको अब यहाँनिर के छ त एचसीमा आयो भने हामीले के हो त यो एउटा कुनै एउटा पर्टिकुलर उसको लागि भयो मेम्बरको लागि भयो हामीले अब जेनरलाइजेसनमा लेख्दाखेरि चाहिँ के हो त सिन्स वी हेभ एचसीमा वी क्यान युज एक्जिस्टेन्शियल जेनरलाइजेसन एस भने फर सम एक्स एचएक्स भनेको इएक्स यसरी ई भनेर एक्स लेखे पनि हुन्छ है बुझ्यौ यो तिमीले यहाँनिर 5 भनेर लेखेर यहाँनिर फर सम एक्स एचएक्स भनेर लेखे पनि हुन्छ है यता मैले यो लेखे जस्तै नि यही लेखे जस्तै तिमीले गरे पनि हुन्छ एक्जिस्टेन्शियल जेनरलाइजेसन भनेर यही लेखे पनि हुन्छ 5 नम्बरमा मैले बुझाउनलाई यसो अलिकति लेखिदिएको मात्रै हो न त तिमीले 5 भनेर पोइन्ट लेख अनि यहाँनिर चाहिँ फर सम एक्स एचएक्स भनेर लेख अनि एक्जिस्टेन्शियल जेनरलाइजेसन फ्रम 4 भनेर लेख हुन्छ ठीक छ कि नै ठिक छ सर ल त्यसो भने अब एउटा क्वेसन हेरौँ है त अब प्र्याक्टिस हो यो भनेको जति अब उस गरे पहिला यो क्वेसन हेरौँ ल यो प्र्याक्टिसको लागि है यो यहाँ जाम यसलाई मैले हटाइदिएँ अहिले तिमीहरूले गर त यो त्यसपछि म हेर्छु ल त्यसपछि म भन्छु केही प्रब्लम आयो भने ल तिमीहरूले ट्राई गरौँ ल यो भनेको अब ट्राई गर्यो भने हुन्छ नत्र यसो हेर्दाखेरि सजिलो जस्तो लाग्छ फेरि गरौँ त यो ट्राई गरौँ ल राम्रोसँग पहिला स्टेटमेन्ट पढ देयर इज समवन इन दिस क्लास हु हेज भिजिटेड पोखरा भनेछ एभ्रीवन हु हेज बिन इन पोखरा भिजिट्स फेवा लेक भनेछ अनि अब यसमा तिमीले अब सुरुमा त मैले उसै गरिदिउँ न सुरुमा मैले एउटा त्यो लेट भनेर मैले त्यो के गर्छ त्यो लेख त्यसपछि तिमीले त्यही हिसाबले गर है त सोल्युसन भनेर के गर भन्दाखेरि के गर्ने लेटलाई ल लेट भनेर के हुने भयो त अब देयर इज समवन इन दिस क्लास हु हेज भिजिटेड पोखरा भनेको समवन भनेपछि अब तिमीले उस गर न ल एसएक्स मान न स्टुडेन्ट इन दिस क्लास भनेर के गर भन्दाखेरि एसएक्स के हो त सजिलो हैन के अरे एक्स इज अ स्टुडेन्ट इन दिस क्लास यो भयो यो चाहिँ के हो त एसएक्स भयो है त अर्को के गर भन्दाखेरि के छ त पीएक्स ल पोखरा छ पीएक्स भनेको के छ त एक्स हैज भिजिटेड पोखरा एक्स हैज हु हैज बीन इन पोखरा एक्स हैज बीन भने एक्स हैज भिजिटेड लेखे पनि भयो एक्स हैज भिजिटेड पोखरा लेख ल अथवा एक्स हैज बीन इन पोखरा लेखे पनि भयो यहाँनिर देरी सम्म हु हैज भिजिटेड ले चाहिँ यहाँनिर बीन इन पोखरा एक्स हैज बीन ल बीन इन पोखरा एक्स हैज बीन इन पोखरा त्यसपछि अर्को भनेको के छ त एफ लेक भिजिट गरे भने त्यहाँनिर भनेको एक्स हैज भिजिटेड एक्स भिजिट लेखे भयो जसरी लेखे पनि हुन्छ एक्स हैज भिजिटेड फेवा लेक ल यो छ भनेपछि तिमीले के निकाल्नु पर्यो त भन्दाखेरि अब यो प्रिमाइसहरुबाट यसो यो सेन्टेन्स तिमीले के आउँछ यो त तिमीले निकाल्न सक्यौ अब यो देयर इज समवन भने चाहिँ फर सम एक्स अब के लेख्ने भयो त्यो तिमीले आफैले लेख्ने देयरफोर तिमीले के निकाल्नु पर्यो त तिमीले यसबाट के निकाल्नु पर्यो त भन्दाखेरि अब प्रिमाइसहरु तिमी आफैले लेख समवन भने चाहिँ के हो त समवन इन दिस क्लास फर सम एक्स पीएक्स के निकाल्नु पर्यो तिमीले भनेपछि समवन इन दिस क्लास भनेको अब फर सम एक्स समवन इन दिस क्लास भनेको एक्स इज स्टुडेन्ट क्लास भने चाहिँ एसएक्स भयो फर सम एक्स एसएक्स हैन यो एक्स हो यो एक्स हो यो फर सम एक्स यो अनि हैज भिजिटेड फेवा लेक भनेको यो भनेपछि के हुने भयो त यो फर सम आउने बित्तिकै तिम्रो यो एन्ड हुने भयो भनेपछि तिम्रो एफ एक्स हुने भयो तिम्रो यो एन्सर आउनु पर्यो हो यो
एक्स हो यो लो बोल आयो के भयो ल हामीले यो रिजल्ट निकाल्नु पर्यो ल गर्न सकिन्छ ल गर त ल फर्स्ट एसएक्स एन्ड कन्जङ्सन भनेको कन्जङ्सन एफएक्स निकाल्नु पर्यो अब तिमीले यो यसबाट यो प्रिमिसेसहरुबाट तिमीले आफैले यो इक्वेसन निकाल अब गर्न सक्छौ होला नि यति त यहाँनिर 1 मा के आउँछ 2 मा के आउँछ हैन 3 मा के आउँछ ल गर त ल त्यसपछि म हेर्छु भएन भने कतिवटा स्टेप हुन्छ अब यहाँनिर 4-5 वटा होला गर्दै जाम त ल त्यसपछि तीनटा हाम्रो प्रेमिसेस कतिवटा धेरै सम्बन्धित दुईटा प्रेमिसेसहरु त्यबाट अब युनिभर्सल अब एक्जिस्टेन्शियल हुन्छ कि युनिभर्सल हुन्छ इन्स्टेन्सनहरु त्यो लाउँदै गर त ल मेसेज गरेको गरिसक्यो कोले हो किन यो यस्तो भइरहेछ कोले हो यो पठाएको सर मैले हो ए के गर्यो फर्स्टमा क्वेशन के थियो रे प्रिमिस के आयो फर सम एक्स फर्स्टको चाहिँ एसएक्स एन्ड हैन त्यो पीएक्स ल ठीक छ त्यो चाहिँ प्रिमिस भयो अर्को प्रिमिस भनेको फर अल एक्स पीएक्स एन्ड हुन्छ र त्यहाँ फर अल एक्स को केसमा के हुन्छ इम्प्लाइज हुन्छ हैन र सर इम्प्लाइज भयो त्यहाँनिर हेर एकचोटी इम्प्लाइज हुन्छ है इम्प्लाइज हुन्छ न त अरु त ठिकै होला गर त एकचोटी ट्राई गर त्यो कन्फ्युज हुने हैन के त्यसमा अरुले गर न खै के गरिसक्यो नि तिमीहरुले इम्प्लाइज भनेपछि यो फर्स्ट स्टेटमेन्टबाट के आउने भयो देयर इज समवन हैन देयर इज समवन इन दिस क्लास भनेको स्टुडेन्ट हो यो एसएक्स हुने भयो अब तिम्रो अब यो एक्जिस्टेन्शियल आउने बित्तिकै यो हुने भयो हु हेज भिजिटेड पोखरा भनेछ पीएक्स हुने भयो यो त तिम्रो के हो त यो ठीक छ यो प्रिमाइस हुने भयो हैन यो तिम्रो के हो त प्रेमिस हुने भयो है यो भनेको तिम्रो प्रेमिस हो ठीक छ त्यसपछि अर्कोबाट के आउँछ त एभ्रीवन भनेछ फर अल एक्स
हु हेज बिन इन पोखरा भनेछ भने चाहिँ पिएक्स परलेक्स पिएक्स हैन भिजिट्स फेवालेक भनेछ भने चाहिँ इम्प्लाइज एफएक्स हुने भयो। अब यसबाट तिमीले गर अब युनिभर्सल इन्स्टेन्टिएसन के हुन्छ सब लगाएर गर्ने एक्जिस्टेन्शियल इन्स्टेन्टिएसन लगाएर गर त आउँछ होला नि यो त आउँछ जस्तो लाग्छ मलाई सिधै। ल गरौँ त ल यसपछि यो निकाल्नु पर्यो एन्सर गाह्रो छैन यो दुईटालाई लगाऊ न यो के अरे एक्जिस्टेन्शियल इन्स्टेन्टिएसन र युनिभर्सल इन्स्टेन्टिएसन लगाऊ त्यसपछि सिधै आउँछ जस्तो लाग्छ मलाई एन्सर। सर रुक्नु है म पठाउँछु है त। ल ल गर गर कसले पठायो नवीनले हो कि कसले हो? हजुर सर मैले हो है त तिम्रो के भयो त यो त प्रिमाइस भयो हैन यो भनेको हाम्रो यो भयो। त्यसपछि एक्जिस्टेन्शियल इन्स्टेन्टिएसन भनेको एसएक्स एन्ड पिएक्स एसएक्स नलेख न सेम नलेख के अरु कुनै उस देऊ के सी अथवा के लेख के यहाँ यो त एसएक्स भन्ने बित्तिकै तिम्रो यो जेनरल उसमै गयो नि त एसएक्स भनेको हाम्रो एक्स इज स्टुडेन्ट भनेर माने हो नि त त्यो त हैन र यहाँ छ नि यो एक्जिस्टेन्शियल इन्स्टेन्टिएसन लाउँदाखेरि यो भित्रको यो फरक लेख के यहाँ एक्स छ नि हैन यो चाहिँ तिमीले सी अथवा ए के लेख के बुझ्यौ यो त तिम्रो त एउटै भयो नि त त्यो त सिम्प्लिफिकेसन लाग्यो पिएक्स लाग्यो अनि मोडस पोनेन्ट लाउँदाखेरि कुनबाटलाई मोडस पोनेन्ट 4 र 5 बाट कहाँ आउँछ यो त एन्ड छ नि यहाँ त इम्प्लाइजमा पो होला नि मोडस पोनेन्ट लाउने त ओ हिरो हैन र हो गलत भयो त्यहाँ गलत भयो इम्प्लाइज हो के मोडस पोनेन्ट कहाँ एन्डमा लाग्छ र हेर न अनि त्यो झुकिने हैन तिम्रो अहिले हेर ल गर त अरूले गर कसले गर्यो शम्भुले गरे हैन कता गयो शम्भु अविरलको भयो सर भएन त भएन भएन के गर्दिनु पर्ने हो ल गर ल यसो ल यता हेर मैले त्यसो भने त यहाँनिर ठाउँ पुग्दैन कि जस्तो लाग्यो मलाई यहाँनिर है ठिक छ जस्तै यो दुईटा भयो यसबाट तिमीले अब सिधै यो लेख्न पायो कि मैले सी लेखेँ है त एउटा कुनै पनि एउटा पर्टिकुलर उसको लागि भनेर एससी एन्ड सी हो है यो एन्ड पिसी लेख्यो यो भनेको के हो त यो भनेको के हो मैले एक्जिस्टेन्शियल इन्स्टेन्टिएसन लाग्यो हैन र यो हैन यो भनेको 1 बाट है यो 1 बाट आयो है ठिक छ यो भयो एन्ड आयो त्यस्तै अब यसबाट तिमीले के निकाल्न पायो त पी सी हैन इम्प्लाइज एफसी निकाल्न पायो नि हैन यो भनेको तिम्रो यो सी हो है यो तेरी कस्तो यो सी हो है यो भनेको के हो त के अरे युनिभर्सल इन्स्टेन्टिएसन हैन यो 2 बाट हैन अब हेर है मेरो यो पी हो न यो पीसी छ हैन पीसी इम्प्लाइज एफसी छ के भनेपछि मैले अब यहाँबाट मैले यो पीसी मात्र लियो भने बन्छ होला नि के मैले पीसी मात्र लिएँ यहाँबाट हेर है कहाँबाट लिएको भन्दाखेरि योबाट लिएको है 1 2 3 बाट लिएको भनेको के हो त सिम्प्लिफिकेसन लाग्यो हैन र सिम्प्लिफिकेसन लाग्यो भने के हो त मैले यहाँनिर तिमीले आफै लेख कुनबाट लाग्यो त मैले 3 बाट लाग्यो सिम्प्लिफिकेसन 3 बाट लाग्यो भने त एन्ड आयो भने त मैले यो टुक्राउन पाउँछु नि यसलाई त दुईटै ट्रु छ भने त ट्रु भइहाल्छ नि हैन र हो कि नै यो बुझ्यौ मैले लेखेको यो यस सर भने चाहिँ मैले यसलाई के गरेको त यसलाई यो मात्र लिएको के पीसी यो लिएको
भनेपछि यो दुईटाबाट मेरो के आउँछ त अब हेर त यहाँ यो दुईटाबाट FC एफसी आउँछ एफसी आयो हैन एफसी आयो है एफसी मात्रै आयो है अब यो भनेको मेरो के हो त भन्दाखेरि मोडस पोनेन्स लाग्यो के लाग्यो मोडस पोनेन्स लाग्यो के लाग्यो मोडस पोनेन्स हो नि हैन र कुनबाट लाग्यो 4 र 5 बाट लाग्यो 4 र 5 अब हेर है त यहाँ त मेरो एक्लै भयो हैन यिनीहरु त मैले सबै युज गरिसके मैले यसलाई यसरी पनि लेख्न पाएँ नि त अब त भनेपछि मैले एससी र एससी एन्ड एफसी लेख्न पाएन र सर त्यो के मेरो पठाएको छ नि त्यो त्यसमा के मेरो त्यो 2 र 5 रहेछ के 4 र 5 नै 2 र 5 रहेछ ए हो त्यो मैले यता लेख्दा बिगारेर रहेछ एकचोटि हेर्नु त ठिकै छ जस्तै मैले यहाँ एफसी निकाले हैन तिमीले अब यो छ नि यो एससी लाई एउटामा निकाल हैन यसले एउटामा निकाल छुट्टै गरौ अनि त्यो दुईटालाई हामीले एन्ड गर्न त पाउँछ नि त हैन मैले यहाँनिर एससी निकाले हैन छुट्टै एससी निकाल है छुट्टै है एससी निकालेर एससी र एफसी लाई हामीले एन्ड गर्न त पाएँ नि त दुईटै कन्जङ्सन ट्रु होइन ट्रु हो नि त यो त मैले यही गरेको के सर है यो गरिसकेपछि के हुन्छ त अब लास्टमा भन्दा यही त आउँछ नि यो भनेको कुनै एउटा पर्टिकुलर उसको लागि हो एससी र एफसी भनेको भनेपछि एसएक्स फर सम एक्स एसएक्स एफएक्स भनेको त्यही त हो नि ठीक छ कि बुझेनौ हामीले एडिसन अब सब सिम्प्लिफिकेसन सबै के गर्ने सबै गर्न पाइन्छ के बुझेँ सर खै तिमीले पठाछौ र कता गयो उसले मैले हैन अघि पठाएको थिएँ नि त्यो हेर्नु त त्यो मेरो मिले जस्तो लाग्यो एकछिन यहाँ तिम्रो कता गयो अहिको त स्लो भएको तिमीले पठाएको अहिको कुन हो रे यो हो न तलको सर यो हो यो नै तलको त्यही एकछिन स्लो भयो के हो त्यो ए हैन तिमीले पठाएको हजुर सर 2 र 5 रहेछ यो भनेको यो कुन भनेको यो भनेको हजुर सर यो भनेको 2 र 5 रे 2 र 5 गरेर आको के 2 मा त उ छ नि त इम्प्लाइज छ नि त यस्तो हो कि यो त फरल एक्स भयो नि त यो त तिम्रो त के हो त यो त एउटा पर्टिकुलर उसको लागि हो यो तिमीले यहाँबाट 2 र 5 यो 5 भनेको तिमीले त पीएक्स निकालेको त उसको होला नि त पीसी होला नि त यो त कुनै एउटा पर्टिकुलर उसको लागि होला नि त यो त तिमीले यहाँ एक्स लेखेर जेनरल देखेर तर खास यो त तिमीले एउटा कुनै एउटा पर्टिकुलरको लागि निकालेको होला नि त यो पीसी भनेर यो त यो के हो यो हैन र त्यो त बुझे सर हनाले अरु त मिले नि प्रोसेस भनेको अरु मिलेछ ल अब त्यही मिलेछ तिमीले यहाँ गरेछौ कन्जङ्सन ठीक छ अनि यो गरेछौ ठीक छ त्यो त त्यही हो त्यही तिमीले अब त्यो डिनोट चाहिँ फरक गर है हस् सर ठीक छ हस् बुझ्यो होइन यो कन्जङ्सन लाग्यो त्यसपछि यो तिम्रो यो भयो यो कन्जङ्सन लागेपछि तिमीले यसलाई अब यसरी रिप्रेजेन्ट गर्ने हो के ठीक छ यसमा केही प्रब्लम छ भने भन अब म यससँग रिलेटेड तिमीलाई क्वेशनहरु दिन्छु तिमीले त्यो गर्ने है किनभने यहाँबाट क्वेशनहरु सोध्छ त्यसपछि हामी नेक्स्ट क्लासमा चाहिँ अब प्रुफ मेथड भन्ने छ डाइरेक्ट प्रुफ इनडाइरेक्ट प्रुफ भन्ने छ त्यो हाम्रो लगभग धेरैकै दुईटा क्लास जान्छ त्यसपछि यो युनिट 3 सकिन्छ हाम्रो दुईटा क्लासै जान्छ होला दुईटा क्लास गएपछि त्यो सकिन्छ सजिलो छ अब त्यही हामीले जुन पढिसक्यो यो उसहरु जति पनि हामीले अहिलेसम्म पढे त्यही कुराहरु युज हुन्छ त्यसमा पनि है ठीक छ कस्तो गाह्रो लाग्यो यो गाह्रो त्यस्तो कस्तो गाह्रो लाग्यो